प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममा छलफलमा सहभागी हुँदै काङ्ग्रेसका सांसद गगन कुमार थापाले मिचिएको भूमि फिर्ता हुनेमा आशंका व्यक्त गरे। विदेशमा अलपत्र परेका नागरिक ल्याउन नसक्ने सरकारले सीमा जमिन फिर्ता ल्याउन नसक्ने उनको दावी छ। जसले आफ्नो मान्छे चिन्न सक्दैन, जसले आफ्नो मान्छे जोगाउन सक्दैन, त्यसले माटो जोगाउन पनि सक्दैन। जसलाई पसिनाको गन्धको आनन्दको अनुभूति हुँदैन पसिनाको गन्धले, त्यसले माटोको सुगन्ध पनि थाहा पाउन सक्दैन। त्यसैले मलाई यसले मान्छे जोगाउन नसक्ने सरकारले भूमि जोगाइदिन्छ, मेरो मान्छे फिर्ता ल्याउन नसक्ने सरकारले मेरो भूमि फिर्ता ल्याइदिन्छ भन्ने रत्तीभर पनि भ्रम छैन। काङ्ग्रेसकी अर्की सांसद रङ्गमती शाहीले शक्तिशाली सरकार देशको भूमि अतिक्रमण हुँदा पनि भारतसँग कुरा गर्न डराएको आरोप लगाइन्। शाहीले जङ्गबहादुर पछिको शक्तिशाली प्रधानमन्त्री भनिए पनि व्यवहारले त्यस्तो नदेखाएको उनको तर्क छ। सबैभन्दा शक्तिशाली प्रधानमन्त्री जङ्गबहादुर पछि केपी शर्मा ओली नै हुनुहुन्छ, हाम्रो दुईमा छैन सरकार। तर चिनियाहरूले पुलिस कुट्दा, भारतले भूमि लुट्दा र सीमामा जनता छुटिँदा हाम्रो प्रधानमन्त्रीज्यू भारतको छोटा भैयालाई थाहा भएन रे, एकल फोन गर्न भारतको ठुलो बडे भैयासित डराउनुहुन्छ। समाजवादी पार्टीका नेता महेन्द्र राय यादवले विपदका बेला सीमा विवाद निकाल्नु बेमौसमी बाजा भएको टिप्पणी गरे। उनले कालापानी, लिपुलेक, लिम्पिया धुराका विषयमा मौसमी राष्ट्रवाद देखिएको बताएका छन्। कालापानीको बारेमा यो देशमा मौसमी राष्ट्रवाद जस्तो, महोदय हामी चाहन्छौँ नेपालको कुनै पनि भूभागमा या कालापानी होस् या सुस्ता होस्, त्राई मधेसको सीमामा कुनै प्रकारको भूमिमा हामी नेपाली जनताले एक इन्च जमिन पनि हामी कसै कुनै देशलाई हामी छोड्नेवाला छैन। सत्तारूढ नेकपाका सांसद भीम रावलले राष्ट्रिय स्वाधीनताको रक्षाका लागि सरकारले नेपालको सम्पूर्ण भूभाग सहितको नक्सा सार्वजनिक गर्ने कुरा स्वागत योग्य रहेको तर्क गरेका छन्। राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र सुरक्षातर्फ त्यत्तिकै गम्भीर भएर लाग्नुपर्ने उनको भनाइ छ।